शम्भु थापा अथवा नेपालका एकजना वरिष्ठ अधिवक्ता, उनलाई करोडपति भन्दा पनि फरक पर्दैन, किनभने उनको ल फर्मले मासिक 50 लाखसम्मको कारोबार गर्ने गरेको छ। शम्भु थापालाई नेपालकै महँगा वकिलका रूपमा लिने गरिन्छ। उनले अदालतमा दिने गरेका तर्कले दुधलाई पानी र पानीलाई दुध साबित गराइदिन पनि सक्छ। यस्तै विगत केही दिनमा राजस्व विभागले उनै वरिष्ठ अधिवक्ता शम्भु थापाको ल फर्ममा छापा मारेको थियो, अथवा उनलाई मासिक त्यत्रो कमाइ गर्दा पनि सरकारलाई कर नतिरेको आरोप लागेको थियो। उनको ल फर्मले मासिक 50 लाख र वार्षिक 5-6 करोड रुपियाँको कारोबार गर्ने गरेको छ, तर आय विवरण पेश नगरेकाले कर निर्धारण हुन सकेको छैन। यत्रो ठुलो कारोबार गर्ने फर्मले राज्यलाई करोडौँ रुपियाँ छली गरिरहेको कुरा यदा कदा हामीले मिडियामा सुन्न पाएका छौँ। आजको भिडियो यिनै शम्भु थापाबारे मैले समेट्न गइरहेको छु। शम्भु थापा वरिष्ठ अधिवक्ता अब आलमको केस लड्ने तर्खरमा छ। समाचारका अनुसार उनी तिनै आलम मोहम्मद अफताब आलम जो अहिले प्रहरीको कस्टडीमा छन् उनकै पक्षमा अदालतमा वकालत गर्ने कुरा कन्फर्म भइसकेको। साथीहरू, 23 जनालाई जिउँदै इट्टाभट्टामा हालेर हत्या गरेको अभियोगमा 3 मुद्दा लागेका काङ्ग्रेस नेता मोहम्मद अफताब आलमको पक्षमा वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गर्ने भएका छन्। आलमसहित 10 जनालाई जन्मकैदसहित 3 मुद्दा सरकारी वकिल कार्यालय रौतहटले सोमबार मुद्दा जिल्ला अदालत रौतहटमा दर्ता गरेपछि थापासहितका वकिलले वकालतमा दर्ता गराएका हुन्। आलमसहित 10 विरुद्ध जन्मकैदको सजाय माग गर्दै मुद्दा दर्ता गराएको सरकारी वकिल कार्यालय रौतहटका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले जानकारी दिएका छन्। अचम्म छ, विडम्बना छ। मैले भिडियोको सुरुमै तपाईँहरूलाई बताइसके शम्भु थापा एक नेपालका नामी चर्चित अथवा विद्वान वकिलका रूपमा गनिन्छन्। पैसाको हिसाबले हेर्ने हो भने बलिया नै छन्, किनभने उनलाई कुनै पनि करोडपति मान्छेले टक्कर दिन सक्दैन। मैले सुरुमै तपाईँहरूलाई भने थिएँ शम्भु थापाको कमाई भनेको मासिक 50 लाख हुन्छ भने वार्षिक 5-6 करोड हुन्छ। उनी अदालतमा यस्तो तरिकाले बहस गर्छन् कि उनले जस्तो सुकै कुरालाई पनि तथ्यगत रूपमा परिणत गर्दछ अथवा बहस गर्नका लागि माहिर मानिन्छ। हालसम्मको इतिहास हेर्ने हो भने अदालतमा जे जस्तो खाले ठुला ठुला प्रसङ्गहरू अथवा ठुला ठुला मुद्दाहरूको बहस भयो, ती मुद्दाहरूमा अथवा ठुला ठुला धनी मानी ठुलो पोजिसनमा ठुलो पद ओगटेर बसेका व्यक्तिहरूको पक्षमा यिनै शम्भु थापाले मुद्दा लडेर उनीहरूलाई जोगाएका थिए। अब हेरौँ आउँदा दिनहरूमा यदि शम्भु थापाले मोहम्मद अफताब आलमको केस लिएर लड्ने हुन् भने मोहम्मद अफताब आलम छिट्टै रिहामुक्त हुनेछ अथवा बाइज्जत बरी हुनेछ। सुझाव, यस किसिमका वरिष्ठ खाले अधिवक्ताहरूले कृपया मेरो बिन्ती, तपाईँहरूले यस किसिमको केसहरू अथवा जो वास्तविक रूपमा अपराधी हुन्छ उनीहरूको केसहरू कहिले पनि हातमा नलिनु। सक्नुहुन्छ भने तपाईँले जति कमाउनु भयो कमाइसक्नु भयो, प्रशस्त पैसा छ, धनीमानीमा गनिनुहुन्छ, जस्तो सुकै धनी भए पनि त्यही एउटा खाटमा सुत्ने हो, त्यही एउटा कोठामा सुत्ने हो, त्यही बिहान बेलुका त्यही दाल भात तरकारी खाने, आखिर मरिलानु केही पनि छैन। कृपया तपाईँलाई धर्म लाग्नेछ यदि तपाईँले
दिन दुखी र गरिबहरूको पक्षमा बिना पैसा तपाईँले लड्नुभयो भने थाहा छ रौतहटमा जो जो पीडितहरू छन् उनीहरूको क्षमता भनेको 100 रुपियाँसम्म पनि तपाईँले फी दिन सक्ने क्षमता छ। तर मोहम्मद अफ्ताब आलम भनेका 4-4 पटक मन्त्री भइसकेका मान्छे, तराईका पावरफुल नेतामा गरिने मान्छे, यदि उनी छुट्ने अवस्था छ भने तपाईँको बहसले, तपाईँको टटकारो आवाजले यदि उनी छुट्ने हुन् भने थाहा भएकै कुरा हो मोहम्मद अफ्ताब आलमले तपाईँलाई 1 अरब रुपियाँ पनि दिन सक्छ। तर के गर्नुहुन्छ त्यो 1 अरब? त्यसैले प्लिज कृपया शम्भु थापाजी, तपाईँले यस्ता खाले केसहरू, यस्ता खाले मुद्दाहरूको तर्फबाट, मुद्दाहरूको पक्षमा कृपया कहिले पनि बहस गर्नु। दर्शकवृन्द, मैले त आफ्नो राय राखेँ, तपाईँहरूलाई यसबारे केही भन्नु छ भने कृपया कमेन्ट मार्फत तपाईँले व्यक्त गर्न सक्नुहुनेछ, ताकि यदि शम्भु थापा लगायत उनका आसेपासेले यो भिडियो हेऱ्यो भने केही अलिकति भए पनि उनीहरूको दिमागमा पोजिटिभ भाइब्स पलाउँछ कि भन्ने मेरो आशा रहेको छ। जाँदा जाँदै कृपया मेरो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यस्तै रोचक, एकदमै रोचक तथा घोचक समाचारमूलक भिडियोहरू ल्याइराख्नेछु अथवा ल्याउने गर्छु। सब्सक्राइब गरेपश्चात कृपया बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्न बित्तिकै मेरो समाचार अथवा मैले अपलोड गरेका समाचारहरू तपाईँका